लागि हामीलाई पहिला पिक्चर चाहिने हुन्छ है। हजुर त्यो पिक्चर मैले यहाँबाट तपाईलाई दिन्छु। हजुर सर त्यही पिक्चरले हामीले बनाइन्छ है। हुन्छ सर ल हिजोको प्रोजेक्ट खोल्नु त। हिजोको ओपन कुमार प्र्याक्टिस प्लान राम्रो बनेछ। यो विन्डोको तपाईले कलर राख्नु भएको हो? हजुर सर कति स्लो चलेछ। यो तलको टाइल तपाईले अझै कलर अझै सानो बनाएको भए ठीक हुन्थ्यो। हजुर यहाँ अब फेरि कलर गर्नको लागि म्याटेरियल एट्रिब्युट्समा जानुस् है त्यसको। हजुर सर र यो एरोमा जानुस्। हजुर यहाँबाट फेरि एडिटिङ गर्न सक्नुहुन्छ त्यसलाई। ओके सर लाइट 10 ठीक छ होला। हजुर सर यस सर ठीक छ हैन? ठीक छ सर राम्रो देखिरहेछ सर। ल राम्रो बनाउनु भएको छ। हजुर र अब आज चाहिँ हामीले माउन्टेन बनाइन्छ है। हजुर सर पहिला सुरुमा मैले तपाईलाई पिक्चर ट्रान्सफर गर्छु। ओके सर तपाईको मैले लोकल डिस्क B मा लगाएर राख्दिन्छु है। हुन्छ सर मैले कलर भन्नेमा राख्दैछु है। कलरमा ओके सर न्यू फोल्डर बनाएँ मैले। हजुर डिस्प्लेसमेन्ट यो पिक्चरलाई हामीले डिस्प्लेसमेन्ट म्याप भनिन्छ है। ओके सर ल हेर्नुस् यस्तो पिक्चर छ है। हजुर अब मायामा जाम। हजुर अब सबैभन्दा सुरुमा मायामा हजुर सर हामीले माउन्टेनको लागि एउटा प्लेन क्रिएट गरिन्छ है। प्लेन तपाईको मर्जी ठुलो बनाउनु होला है। हजुर आफुलाई जत्रो लाग्छ जत्रो ठुलो चाहिन्छ त्यस्तै बनाउनुस् है। त्यसपछि अब यसमा अहिले सब डिभिजन एउटा पनि छैन हैन? हामीले अब माउन्टेन बनाउनको लागि पहिला सुरुमा हामीले सब डिभिजन धेरै राख्नुपर्छ है। ओके सर सब डिभिजन मैले सब डिभिजन विथ र सब डिभिजन हाइट दुईटैमा हजुर 70 राख्दिए है। ओके सर ग्रिडलाई मैले अफ गरे। स्केलिङ टुलले अलिकति यो साइडमा मैले ठुलो गर्छु है। अब माउन्टेन बनाउनको लागि हामीले अब यो प्लेनलाई यो प्लेनबाट हामीले यहाँबाट माउन्टेन उठाइन्छ हैन? माउन्टेन उठाइन्छ हामीले हैन? त्यसको लागि दुईटा तरिका छ। एउटा तपाई यहाँ स्कल्पटिङमा आउनुस् र यहाँ टुल्सहरु छन्। अर्को चाहिँ मेश टुलमा गएर यहाँ स्कल्पटिङ टुल भन्ने छ। यहाँ पनि छ स्कल्पटिङ टुलको है। सेम टुल्सहरु छन्।
जुन सजिलो लाग्छ त्यहीबाट गर्नु होला है। हुन्छ सर। मैले अब यसबाट गर्छु। हजुर अब पहिला सुरुमा हामीले इम्प्रिन्ट टुल छ यो। हजुर इम्प्रिन्ट टुलको अप्सन बक्समा गइन्छ है। ओके अब तपाईले यसबाट युज गर्नुभयो हैन। हजुर यसबाट युज गर्नलाई यो इम्प्रिन्ट टुल यो देख्नुभयो। हजुर यसको अप्सन बक्समा जानको लागि यसलाई डबल क्लिक गर्नु होला है। ओके सर। अनि यसबाट गर्नुभयो भने यहाँ साइडमा बक्स छ, यसैबाट आउनु होला। अब इम्प्रिन्ट टुल मैले यो काट्दिन्छु। हजुर अब यही अप्सन बक्सको हेल्पले हामीले बनाइन्छ। ओके सर। अहिले यो देख्न सक्नुहुन्छ यो ब्रस हाम्रो ठुलो छ। हजुर ठुलो छ। यसलाई सानो बनाउनलाई यहाँ साइज भन्ने छ। हजुर यो साइजलाई सानो बनाउनुहोस्। ओके सर। नभए बी प्रेस गरेर ब्रस सानो बनाउनुहोस्, बी प्रेस गरेर है। हजुर अनि स्ट्रेन्थ हजुर स्ट्रेन्थ मतलब कतिको स्ट्रेन्थमा यो हामीले माउन्टेन तान्ने हो। हजुर यसलाई अलिकति कम गर्छु हैन। हजुर सर। अब यो तल यहाँ स्ट्याम्प भन्ने छ। हजुर छ। यो स्ट्याम्प तपाईले पिक स्ट्याम्प गर्नुभयो भने यहाँ मायाकै स्ट्याम्पहरु देखाउँछ। हजुर यहीबाट तपाईले एउटा स्ट्याम्प चुज गर्न नि पाउनुभयो। हजुर नभए यहाँ इम्पोर्ट भन्ने अप्सन छ। हजुर यो इम्पोर्टमा क्लिक गरेर अघि भर्खरै सेभ गरे लिएर आएको हामीले डिस्प्लेसमेन्ट म्यापलाई हजुर इम्पोर्ट गरिन्छ। एउटा चुज गर्नुस् है। हजुर यो हाल्छु मैले है। हजुर त्यसपछि अब तपाईले हजुर यहाँ यो साइडबाट यसरी ड्र्याग गर्नुस् यहाँ ओके र छोड्दिनुस्। हजुर र अब हेर्नुस् अब कस्तो माउन्टेन बन्यो। यस सर। देख्नुभयो? हजुर देखिरहेको छु। अब यो माउन्टेन तपाईलाई ठिक लाग्छ भने यतिकै छोड्दिनुस् हैन। हजुर हजुर तपाईलाई अझै राम्रो लागेन भने अर्को स्ट्याम्प पनि पिक गर्न सक्नुहुन्छ। हजुर र तपाईले यहाँबाट यसलाई रोटेट गर्न पनि सक्नुहुन्छ हैन। रोटेट अप्सनबाट हजुर यहाँबाट फ्लिप हरिजन्टली भर्टिकल्ली हैन हजुर यसरी रोटेट गर्न सक्नुहुन्छ। नभए यही स्ट्याम्पलाई तपाईले यहाँ स्टाइलमा गएर सरी यहाँ फल अफमा गएर हजुर यहाँबाट नि एडिट गर्न सक्नुहुन्छ। यहाँबाट ओके यस्तो खालको यसरी माथि आएको। हजुर अब यसलाई हामीले यहाँ साइडमा ड्रा गर्दाखेरि कस्तो आउँछ हेरौँ है। यस्तो आयो। अघिको त्यही सेम स्ट्याम्पले यस्तो निकालेको थियो र अहिले त्यही सेम स्ट्याम्पलाई हामीले यहाँबाट मोडिफाई गरेर यस्तो निस्कियो। हजुर तपाईले यस्तै गरी यहाँबाट एउटा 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 चुज गर्दै गर्नु होला। हजुर फेरि अन्डु गर्छु मैले। यो चुज गरेर मैले एउटा माउन्टेन यहाँ क्रिएट गर्छु। हजुर अब तपाईलाई यस्तै खालको एउटा ठुलो चाहियो। हजुर यहाँ स्ट्रेन्थ र साइजबाट अलिकति बढाइदिनुस् है। हजुर र अब यहाँ हेर्नुस् हजुर हैन। हजुर सर। तलबाट हेर्नुस् यो कालो देखेको छ। लाइटिङ टु साइडेड लाइट नभएर हो। हजुर यहाँबाट होल छ। हजुर होल छ। अब यस्तै गरी तपाईले माउन्टेन बनाउँदै जाने हो। यस्तै गरी ड्रा गर्दै जानुस्। तपाईलाई जस्तो मन पर्छ त्यस्तै खालको डिजाइन बनाउनुस् है माउन्टेनको।
हजुर नभए अब यो पिक्चरले राम्रो देखिएन भने अर्को इम्पोर्ट गरेर नि हेर्नुहोस् ओके सबै पिक्चरबाट ट्राई गर्नुहोस् जुनबाट तपाईँलाई राम्रो बन्छ त्यही पिक्चरले बनाउनुहोस् अब यो पिक्चरमा चुज गरेँ यो पिक्चरले त्यस्तो बनायो हजुर यहाँ अर्को ड्र गर्छु है यो ठिक छैन यसलाई फेरि कन्ट्रोल जेड गरेँ हजुर यस्तै गरी तपाईँले पिक स्ट्याम्प गरेर यहाँको नि युज गर्न सक्नुहुन्छ है ओके आफ्नो मन नपरेर आफ्नोबाट भएन भने यहाँबाट नि चुज गर्न सक्नुहुन्छ हजुर यहाँ पनि छन् छुट्टा छुट्टै हजुर छुट्टा छुट्टै स्ट्याम्पले छुट्टै छुट्टै माउन्टेन बनाउँछ है हजुर सर मैले यही चुज गर्छु यसरी राम्रो बनिरहेको थियो हजुर माउन्टेन अलिकति सानो चाहिन्छ भने ब्रसलाई र स्ट्रेन्टलाई अलिकति सानो बनाउनुहोस् है हजुर सानो बनाएपछि अलिकति सानो माउन्टेन बन्छ ओके जति ठुलो ड्र गर्नुभयो उति धेरै ठाउँमा यो यसरी एक्सपान्ड हुन्छ है हजुर त्यही भएर अलिकति ठाउँमा मात्रै यसरी बनाउनुहोस् ओके आफ्नै सेपको अनुसार जति सक्दो तपाईँले ट्राई गर्नुभयो हजुर उति आफ्नै सेपको राम्रो खालको बनाउन सक्नुहुन्छ हजुर सर त्यसैले तपाईँले यसलाई धेरै प्र्याक्टिस गर्नुहोस् है हजुर हेर्नुहोस् अहिलेसम्म यति माउन्टेन बनिसक्यो हाम्रो हजुर चारैतिर बनाउँछु मैले है ओके कन्ट्रोल जेड यस एकैछिन रोक्नुहोस् है यस ल अब मैले अर्को स्ट्याम्प पिक गर्छु ओके मैले यही राख्छु हजुर हेर्नुहोस् हाम्रो यति माउन्टेन बनिसक्यो हजुर अब मैले स्ट्रेन्टलाई अलिकति सानो बनाएर हजुर यहाँ अलिकति सानो माउन्टेन राखिदिन्छु एउटा हजुर अब तपाईँको माउन्टेन तपाईँलाई ठिक लाग्छ भने यसलाई यहाँबाट काटिदिन्छु र अब सेलेक्टिङ टुलमा गएँ हजुर अब सेलेक्टिङ टुलमा गइसकेपछि यो माउन्टेनलाई हेर्नुहोस् कस्तो भयो हजुर अर्कै सार्प टाइपको बनेको छ हैन हजुर सर अब माउन्टेनलाई अझै मोडिफाई गर्न चाहनुहुन्छ भने हजुर फेरि तपाईँ इम्प्रिन्ट टुलमै गएर मोडिफाई गर्नुहोस् नभए तपाईँले यहाँबाट स्कल्पिङ टुलबाट अनि यसलाई साइज सानो ठुलो बनाएर यहाँबाट स्कल्प गर्न सक्नुहुन्छ यसरी है ओके स्कल्पिङ टुलबाट यही फर्स्ट टुलबाट है स्कल्पिङ टुल यहाँ हेर्नुहोस् माइस टुल स्कल्पिङ टुलबाट पनि यो स्कल्प टुलबाट पनि गर्न सक्नुभयो है हजुर र यहाँ पनि छ यहाँ यसको सर्टकट पनि यहीँ दिएको छ है
हजुर कन्ट्रोल +1 कन्ट्रोल 1 कन्ट्रोल 2 कन्ट्रोल 3 है। हजुर यस्तै गरी आफ्नो माउन्टेनलाई मोडिफाई गर्दै जानुस्। हजुर र अब यो शार्प टाइपको बनेको छ, यसलाई बनाउनलाई मेसमा गएर यसलाई स्मुथ गरिदिनुस् हजुर र अब अब्जेक्ट मोडमा जानुस्। अब हेर्नुस् माउन्टेन सेम रियलिस्टिक माउन्टेन जस्तो देखिएको छ। हजुर सर देखेर हैन? हजुर सर अब एकैछिन रोक्नुस् है। ओके मैले अझ एउटा पिक्चर ल्याइदिएछु है। ओके ग्रीन ग्रीन ग्रीनमा हजुर तपाईसित रहेछ। यसलाई मैले अब राइट क्लिक असाइन न्यू मटेरियल गर्छु। हजुर फङ्गी हजुर फङ्गी फङ अनि ल्याम्बर्ट मध्ये तपाईकै मर्जी हैन। यहाँबाट फाइल फोल्डर माई कम्प्युटर बीमा छ। ग्रीन यो कलर ट्राई गर्छु मैले है। हजुर सर यसलाई अलिकति सानो बनाउँदा यो ठिक छैन, मैले अर्को कलर राखिदिन्छु। फेरि यहाँबाट अर्को कलर यो हालेर हेर्छु। सरी अलिकति टाइलिङ राम्रोसँग भएको छैन। हजुर त्यही पनि अहिलेलाई मैले यही राखिदिएँ है। हजुर यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नुस्। सेभ गर्नुभयो। हजुर गर्छु अब यसमा हामीले ट्रीहरू राख्नको लागि हजुर कहाँ जानुपर्छ? हेन्डेड मास जेनेरेट अनि गेट ब्रस हजुर सर अनि ट्री यहाँबाट ट्री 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 यिनी पनि चुज गर्न सक्नुभयो। ट्री मेसमा अलि राम्रो ट्रीहरू छन्। हजुर यी ट्री तपाईले युज गर्न नि पाउनुभयो हैन, नभए आफै पनि बनाउन सक्नुहुन्छ है। हजुर सर मैले ओक व्हाइट मिडियम ट्री राखिदिन्छु है। ओके अब यसलाई बी प्रेस गर्नुस् त। हजुर सर गर्छु अलिकति ठुलो बनाए ल ठिक छ हजुर भयो। बी छोडिदिनुस्। ओके यसलाई मैले यहाँ ड्रा गर्छु है। ओके
अब यसरी एउटा ड्र गरिसकेपछि हजुर यसलाई यहाँबाट सेलेक्टिङ टुलमा जानुस् है। हजुर सर त्यसपछि अब हेर्नुस् यो हामीले पहिले ड्र गर्दाखेरि हजुर हामीले यहाँ पिक्चरमा देखे जस्तो आउँदैन। हजुर सर पिक्चरमा हामीले यहाँ कस्तो देखिएको थियो, हजुर नेट स्लो भएको हो। हजुर सर एकछिनमा आइसक्यो सर फेरि गयो एकछिन कनेक्ट गरेर यो तलबाट डाइरेक्ट हाम्रो यो स्केल होस् भनेर कसरी गर्ने थाहा छ तपाईलाई? तलबाट सर थाहा छैन सर। यसलाई सेलेक्ट गरेर हजुर यहाँ आइसोलेट गर्नुस् हजुर हैन। हजुर आइसोलेट गरिसकेपछि अब अब तपाईले किबोर्डमा इन्सर्ट की दाबे नि हुन्छ र डी दाबे नि हुन्छ ओके सर हैन। इन्सर्ट दाबे मैले। हजुर अब तपाईले यसको तलको यो भर्टेक्समा स्न्याप हुनको लागि हजुर भी प्रेस गरिरहनुस् र यो मुभ टुलले यसलाई तल लिएर जानुस्। स्न्याप हुँदै तल जान्छ यो। ओके यसको पाइभट पोइन्ट जता छ त्यहीबाट यो स्न्याप हुने हो। हजुर अहिले हामीले यसलाई पाइभट पोइन्ट सेन्टरमा राख्दैछौँ है तल। हजुर त्यसको लागि यसलाई जति सक्दो सेन्टरमा पार्नुहोस् है। अलिकति यता हुन्छ है सेन्टरमा आउनको लागि। यो टप विभाजन गर्नुभयो, गर्न सक्नुभयो भी प्रेस गरेर। यसलाई यहाँबाट सेन्टरमा यसलाई नि यहाँबाट नि आइसोलेट गरिदिए है। सबैतिरबाट हेर्नुस् यो सेन्टरमा पार्नुस् यसलाई। तपाईले पर्सपेक्टिभ भ्यूबाट गर्न गाह्रो भयो भने यसरी टप भ्यूबाट आएर गर्न सक्नुभयो है। टप भ्यू, साइड भ्यू, जुन भ्यूबाट तपाईलाई सजिलो हुन्छ त्यही भ्यूबाट काम गर्नु होला। कहिले पनि एउटै भ्यूबाट काम नगर्नु होला है। अब फेरि तपाईले फेरि इन्सर्ट की दाब्नु भयो भने यो जान्छ, कि तपाईले फेरि डी प्रेस गर्नुभयो भने जान्छ यो। अब यसलाई मैले यहाँबाट सेन्टरबाट स्केल गरे भने यो त्यही ठाउँबाट स्केल हुन्छ। ओके सर यसलाई आइसोलेट अफ गरेर हेर्छु मैले माउन्टेनको साइजको बनाउँछु। हजुर अझै सानो माउन्टेन भन्दा ठुलो त हुँदैन यो हैन। हजुर ठुलो गर्नु। त्यही भएर मैले यो साइजको राखेँ। अब तपाईले आउटडोर सिन गराउन चाहनुहुन्छ भने यसबाट यहीबाट पनि आउटडोर सिन बनाउन सक्नुभयो हैन। हजुर सर कन्ट्रोल एस गरेर सेभ गरे। अब फेरि तपाईले अरु ट्री पनि यहाँबाट हेरेर ल्याउन सक्नुभयो। अब तपाईले यहाँ ट्रीहरु मात्रै नभएर अरु चीज पनि लिएर आउन सक्नुहुन्छ। जस्तै अब यहाँ यो पेन्ट इफेक्टमा गएर एयर ब्रशमा हेर्नुस्, यहाँ एयर ब्रशहरु के छन्। हजुर एनिमलमा जानुभयो भने यहाँ एनिमल स्नेक छ है। हजुर यहाँ सिटी मेस मतलब यिनी सिटीहरुको मेस छ है। हजुर क्लाउड हैन। हजुर सर धेरै चीज छन् यहाँ। यो फेदर लिएर आउन सक्नुभयो हैन। हजुर फायर हैन। यस्तै गरी धेरै चीज छन् यहाँ। फुड मेसमा हेर्नुस्, फुडहरु छन्। हजुर ग्लासमा हेर्नुस्, ग्लासहरु छन् हैन। यस्तै गरी धेरै चीज छन्। यहाँ हेर्नुस् अब्जेक्ट मेसमा गएर यहाँ देख्न सक्नुहुन्छ। हजुर यहाँ कप ग्लास छ, ल्याम्प वुडन छ हैन।
ल्याम्प छ, हजुर फ्ल्यागहरू छन् हैन। यस्तै गरी धेरै चिज छन् यहाँ। कप छ, विन्ड मिल छ हैन। हजुर हामीले अहिले ट्री हेरिन्छ है। ट्री मेसबाट एउटा ट्री अझै लिएर आइन्छ। यसलाई पनि मैले हजुर ब्रसलाई अलिकति सानो बनाएर फेरि बी प्रेस गर्नुस्। हजुर गरिसक्यो। ल ठिक छ। अब यसलाई मैले ड्र गर्छु है। यसरी यो देख्न सक्नुहुन्छ, यो यत्रै साना साना आएको छ। हजुर सर यसलाई डिलिट गरेर मैले हजुर ब्रस अलिकति ठुलो बनाउनुस्। बी प्रेस गर्नुस् हजुर है। यति ठुलो बनाएँ। हजुर सर यसलाई मैले अब यसरी हामीले ड्र गर्दाखेरि धेरै ट्रीहरू एकैचोटि आउँछन् है। जता जता ट्री चाहिन्छ यसरी ड्र गर्दै जानुस्। थोरै थोरै ड्र गर्दै नि सक्नुहुन्छ। अब ड्र गरिसकेपछि यो ट्रीहरू सेलेक्ट हुन्छ अटोमेटिकली। हजुर यसलाई फेरि सेलेक्टिङ टुलमा गएर हजुर अब यसलाई बाहिर क्लिक गरेर हेर्न सक्नुहुन्छ कस्तो बनेको छ। अलिकति ह्याङ गर्यो। ल हेर्नुहोस्। यसलाई मैले पहिला कन्ट्रोल एस गरेर सेभ गरिहाल्छु। फेरि यो नेट गयो भने यसलाई फेरि मैले मोडिफाईबाट कन्भर्ट गर्छु। अब हेरौँ कन्भर्ट गरिसकेपछि यो कस्तो बन्छ। अब यसलाई कम्बाइन गरिहाल्छु। धेरै मेस छन्, कम्बाइन गर्न अलि बेर लाग्छ। कम्बाइन भइसकेपछि सेभ गरिहाल्नुस्। अब यो ट्री यस्तो ट्री तपाईले राख्न चाहनुहुन्छ भने राख्नुस्। नभए यस्तो ट्री चाहिन्न भने डिलिट पनि गर्न सक्नुभयो है। लिफ बिनाको ट्री राख्न पनि पाउनुभयो। कुनै सिनमा तपाईले राख्न पनि पाउनुभयो है। अब चाहनुहुन्न भने डिलिट गर्न पनि पाउनुभयो है। यहाँ धेरै ट्री छन्। यिनी सबै ट्री तपाईले पछि हेर्दै गर्नु होला है। अब यहाँ हामीले आउटलाइनरमा गएर हेर्नुस्। हजुर आउटलाइनरमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ धेरै चिज छन् हैन। हजुर सर अब हामीले यो प्लेन 1 लाई सेलेक्ट गर्दाखेरि के सेलेक्ट भयो? माउन्टेन सर माउन्टेन हैन। किनकि हामीले यो प्लेनबाट बनाएको थियो। हजुर सर अब यसलाई तपाईले अब यो प्लेन 1 नभएर यसलाई तपाईले माउन्टेनै नाम लेख्न चाहनुहुन्छ भने यहाँ एट्रिब्युटमा जानुस्। सरी च्यानल बक्समा जानुस्। हजुर त्यसलाई सेलेक्ट गरेर च्यानल बक्समा जानुस्। हजुर अलिकति ह्याङ गरे जस्तो लाग्यो। ल यहाँ हेर्नुस् प्लेन 1 हैन। यहाँ पनि पी प्लेन 1 लेखेछ, यहाँ पनि पी प्लेन 1 नै लेखेछ हैन। यसमा क्लिक गर्नुस् र यहाँ तपाईले माउन्टेन भनेर नाम लेख्नुभयो भने यहाँ पनि चेन्ज भइहाल्छ।
अब यो स्टक ओक वाइट मिडियम भनेर लेखेको छ। यसलाई सेलेक्ट गर्दाखेरि केही सेलेक्ट भयो? भएन सर। मुभ टुलमा जानुहोस्। मुभ टुलमा गएपछि देखिन्छ मुभ टुल कता छ। हजुर। अब यसलाई तपाईँले डिलिट गर्न खोज्नुहोस्। डिलिट। डिलिट हजुर। डिलिट भयो? सर भइसक्यो। अरू केही गयो यहाँ? हाम्रो सिनबाट अरू केही चिज गयो? गएन। गएन सर, गएन। र अब यो कर्भ ओक मिडियम यो पनि यिनी कर्भहरू छन् नि। हजुर हजुर। हो, यस्तो कर्भको साइन हो यो। हामीले यो पेन्ट इफेक्टबाट बनाइसकेपछि हजुर। यो तपाईँले देख्नुभयो हामीले ड्र गर्दाखेरि तलपट्टि कर्भ जस्तो अलिकति घुमेको केही आएको थियो, देख्नुभएको थियो। हजुर सर। हामीले यसलाई पोलिगनमा मोडिफाई गरेपछि यो सेपरेट भएर छुट्टै पार्ट बनेको छ। यसलाई अब यो सबै कर्भलाई तपाईँले डिलिट गर्नुहोस्, हामीलाई चाहिँदैन यो। हजुर। र अब सबै चिजलाई यहाँबाट आउटलाइनरबाट यहाँ माउन्टेनदेखि लास्टसम्म सबैलाई सेलेक्ट गरेर है यहाँबाट पोली मोडलिङमा यहाँबाट पनि तपाईँले हिस्ट्री डिलिट गर्न सक्नुभयो हैन। सेन्टर पाइभट डिलिट बाई टाइप हिस्ट्री र यो फ्रेस ट्रान्सफर्मेसन यिनी गर्न सक्नुभयो। तपाईँले यहाँ मोडिफाईबाट सेन्टर पाइभट गर्न सक्नुभयो, फ्रेस ट्रान्सफर्मेसन नि गर्नुभयो, एडिटबाट डिलिट बाई टाइपमा गएर हिस्ट्री नि गर्न सक्नुभयो। अब मैले यो ट्रीलाई डिलिट गरिदिन्छु, यो हामीलाई अहिले राख्दिनँ मैले यो ट्री। र यो स्टक रेड पाइन हेभी भन्ने पनि यसलाई पनि डिलिट गरिदिएँ मैले। अरू ट्री हेर्छु मैले। माउन्टेन बनाउनु तपाईँलाई आयो? आइसक्यो? हजुर। ल यस्तै गरी तपाईँले फ्लावर पनि हाल्न सक्नुभयो हैन। ब्रस बी प्रेस गर्नु छ। भयो बी ठिक छ, ठिक छ, ब्रस ठिक छ, ठिक साइजको रहेछ। अलिकति नेट स्लोको कारणले यहाँ यसरी ड्र गर्नुहोस् है। कता कता चाहिन्छ तपाईँलाई है। यति बनाइसकेपछि यसलाई पनि साइज ठिकै छ हैन। साइज तपाईँले आफै हेर्नुहोस्। र अब हेर्नुहोस् अघि मैले भनेको कर्भ यही हो, हेर्नुभयो यो? यही कर्भ हो हैन मैले अघि मैले भनेको। अब यसलाई सेलेक्टिङ टुलमा गएर यहाँबाट कन्भर्ट गर्नुहोस्। अब यसलाई कन्भर्ट नगरिकन यो कस्तो छ हेर्नुहोस्। देख्नुभयो? हजुर। र अब यसलाई हामीले कन्भर्ट गरिन्छ। कन्भर्ट गरिसकेपछि यो कन्भर्ट नगरिकन तपाईँले यिनी कर्भ डिलिट नगर्नु होला है। हुन्छ सर। यसलाई सेलेक्ट मोडिफाईमा गएर कन्भर्ट र पेन्ट इफेक्ट टु पोलिगन। हजुर। र यो छुट्टा छुट्टै छ। र अब मेसमा गएर तपाईँले यिनी छुट्टा छुट्टै पिसमा नि कमेन्ट गर्न सक्नुभयो है। एउटै पिसमा नि बनाउन सक्नुभयो सबैलाई। ओके सर। छुट्टा छुट्टै गर्नको लागि पाले पाला सेलेक्ट गर्नु होला है छुट्टा छुट्टै। हजुर। र अब कन्ट्रोल प्लस एस गरेर सेभ गरिन्छ। तपाईँले यो मोडलिङको बेला अलिकति सर्टकट पनि युज गर्न ट्राई गर्नु होला है। ओके सर। जति सक्दो तपाईँले सर्टकट युज गर्न सिक्नुभयो तपाईँ अलि पर्फेक्ट हुँदै जानुहुन्छ है। ओके। नेट गएको? सर। के भन्नुभयो? यहाँ अझै चलेको छैन।
भएन? हेलो हजुर सर नेट चलेन? चलिरहेछ सर नेट यहाँ त चलेन त। है सर चलेन त्यता त नेट चलिरहेको छैन। नि सर हजुर अनि यो पहाडको बिचमा चाहिँ झरना बनाउनु पर्ने छ अनि खेत बनाउनु पर्ने छ भने कसरी बनाउने सर? ए झरना बनाउनलाई हजुर सर झरना र यो पहाडको बिचमा खेतहरू बनाउनु पर्यो भने हजुर रोक्नुहोस् है अलिकति चलेन। हामीले यही स्कल्पटिङ टुलकै युज गरेर बनाउँछौँ है। ओके सर फेरि मेस टुल हजुर स्कल्पटिङ टुल हजुर र स्कल्प टुल। हजुर अब यो ब्रस ठुलो भयो भने यहाँबाट यसलाई डबल क्लिक गर्नुहोस् र ब्रसलाई यहाँबाट सानो बनाउनुहोस्। ओके यहाँ ल्याएर हेर्नुहोस् माउस ठिक छ यति हजुर र स्ट्रेन्थलाई पनि अलिकति कम गराउनुहोस्। सानो यसलाई मिनिमाइज गर्दा पनि हुन्छ। हजुर र अब यहाँ तपाईँले खाल्टो बनाउनु पर्यो भने है पल यहाँ होल बनाउनु पर्यो भने होल मतलब यहाँ खाल्टो बनाउनु पर्यो भने हजुर यहाँ ड्र गर्नुपर्छ। त्यसको लागि कन्ट्रोल दाबेर ड्र गर्नुहोस् है। हजुर कन्ट्रोल दाबेर ड्र गर्नुभयो भने यसरी ड्र हुन्छ है। ओके सर ओके हुन्छ र अलिकति पातलो बनेको छ त्यसको लागि ब्रसलाई ठुलो बनाउनुहोस् है। हजुर यहाँबाट तल मिनिमाइज छ यसलाई ब्रस यहाँ अलिकति ठुलो बनाउँछु है। हजुर र अब तपाईँकै डिजाइन तपाईँलाई जता राख्न मन छ यो रिभर टाइपको हैन हजुर त्यतै तपाईँले त्यही डिजाइनको तपाईँले ड्र गर्नुहोस् है कन्ट्रोल प्रेस गरेर। ओके मैले देखाइदिन्छु है यसरी हजुर हजुर हैन। हजुर हजुर र पछि हामीले अब तल वाटर राख्नु पर्यो भने है हजुर तपाईँलाई मैले पहिला वाटर बनाउन सिकाएको थिएँ। प्लेन लिएर आएर हजुर प्लेन लिएर आएर प्लेनमा तपाईँले वाटरको कलर राखिदिनुहोस्। यस्तै गरेर हेर्नुहोस् यसरी प्लेन लिएर आउनुहोस् हैन। हजुर प्लेनलाई स्केलिङ मुभ टुलले अलिकति यो साइड हजुर बाहिर नदेखिने गरी सानो बनाउनुहोस् है। हजुर सर स्केलिङ टुल हजुर यो साइडमा सानो र यो साइडबाट पनि अलिकति सानो। हजुर मुभ टुलले अलिकति यता हुन्छ हजुर र यसलाई अलिकति यता हुन्छ। हजुर अब यसलाई झर्नालाई कति तल तपाईँले वाटर पानी राख्न चाहनुहुन्छ त्यति तल तपाईँले यसलाई लिएर जानुहोस्। ओके यति तल हैन। हजुर अब यसलाई राइट क्लिक असाइन न्यू मटेरियल हजुर र फङ्गी जे गरे नि हुन्छ त्यसो नगर्नुहोस् है। राइट क्लिक असाइन न्यू मटेरियल गर्नुहोस् र यहाँ आउँछ तपाईँको मायामा जानुहोस् है। यहाँ ओसियन सेडर छ त्यो राखिदिनुहोस्। ओसियनलाई अलिकति सानो बनाउनु छ भने यहीँबाट तपाईँले हेर्न सक्नुहुन्छ। ओसियन सेडरमा जानुहोस् यहाँ ओसियन एट्रिब्युटमा गएर यहाँबाट स्केल सानो बनाउनु भयो भने यो ओसियन अलिकति हुन्छ सानो हुन्छ है। यहाँ अलिकति यहाँ चेन्ज देखिएन। अनि तपाईँले अब ठिक छ भने वेबको पनि यहाँ लेन्थहरू सबै हेर्न सक्नुहुन्छ है। स्पिड हैन वेबको स्पिड हैन। अब यहाँ एनिमेसन प्ले गरेर हेर्नुहोस् वाटरको एनिमेसन हैन। अब यो फास्ट चलिरहेछ। यहाँबाट फ्रेमलाई तपाईँले
120 बाट यो 200 छ 200 राख्दिन्छु है। यहाँबाट पनि सानो ठुलो गर्न सक्नुहुन्छ यसरी है। हजुर पहिला सुरुमा यसमा धेरै राख्नुपर्छ है, त्यसपछि बल्ल यसलाई सानो ठुलो गर्न मिल्छ। ओके सर। अब चाहिँ एनिमेसन प्ले गरेर हेर्नुहोस्। यसलाई रोक्नुहोस् है। यहाँ मैले यो अप्सन छ नि प्रेफरेन्स भन्ने, हजुर यसमा यहाँ यहाँ हेर्नुहोस् अन्डु भन्ने छ। तपाईँले अन्डुलाई इन्फिनिटीमा राख्नु होला है हजुर र अन गर्नुहोस्। अनि त्यसपछि अब यहाँ सेटिङ्स हजुर पोलिगन हजुर रोक्नुहोस् है, मैले हेर्दैछु। ल बनाउन सुरु गर्नुहोस्। सब डिभिजन मैले जति राखेँ त्यति राख्न पर्छ भन्ने छैन, तर तपाईँले जति सक्दो धेरै राख्नु होला है। ओके सर। स्कल्प्ट गर्दाखेरि नत्र इस्यु आउन सक्छ। हजुर सब डिभिजन चाहिँ हामीले धेरै हाल्नुपर्छ। ओके डबल क्लिक गर्नुहोस् इम्प्रिन्ट टुलमा। अनि ठुलो छ। त्यति ठिक छ सर। बाहिर माउस राखेर हेर्नु त। अलिकति अझै सानो चाहिन्छ क्या ब्रसलाई। ल ठिक छ, यति ठिक छ होला। ल डिस्प्लेसमेन्टमा यसलाई पनि तपाईँले कन्ट्रोल दाबेर गर्नुभयो भने तलबाट होल भन्छ। ओके मैले कन्ट्रोल दाबेर गर्दैछु सर। पिक्चरलाई स्ट्रेट बनाउनुहोस् माउसलाई घुमाएर। अब यो तपाईँलाई ठिक लाग्छ भने यही राख्नुहोस् है, नत्र अर्को स्ट्याम्प युज गर्नुहोस्, नत्र त्यहाँबाट यसको स्टाइललाई चेन्ज गर्नुहोस् हैन। ठिक भएन यसो। फल अफ भन्ने माथि छ, त्यसबाट पनि चेन्ज गर्न सक्नुहुन्छ है, नत्र अर्को पनि चुज गर्न सक्नुभयो। पिक्चर जस्तो छ त्यस्तै तरिकाको, माउन्टेन पनि त्यस्तै तरिकाको भन्छ है। यो त बकवास छ। यस्तै गरी अरू पिक्चर एममा नक्लिक गर्नु है। फर्स्ट टाइम ठिक छ।
के भयो सर? ड्र गर्नुस्। अलिकति नेटको समस्या नि होला। ठिकै छ। सानो छ सर फेरि। हजुर ठुलो बनाउनुस्। ब्रसलाई ठुलो बनाउनुस्। ब्रसलाई स्ट्रेन्थलाई पनि अलिकति ठुलो बनाउनुस्। हेरौँ सर। ट्राई गर्नुस् त। धेरै ठुलो भयो हैन? यो ठीक छ। ठीक छ यो। यो विन्डो एक आएर छ। What? Three. पिक्चर जस्तो छ त्यस्तै खालको ऊ पनि बन्छ हाम्रो। ठीक छ सर। ठिकै छ। अब ट्री सर यसलाई अब स्मुथ बनाउनुस्। हजुर सरी स्मुथ माथि माथि स्मुथ
ठिक छ सर। अब यसलाई कलरिङ गर्नुस्। त्यहाँ मायामा जानुस् माथि। हजुर माथिको। ठिकै छ सर। ठिक छ ठिक छ। अनि ट्री सर। ट्रीहरू राख्नुहोस्। जेनरेट गेट क्लस अनि मेस ब्रसलाई सानो गर्नुहोस् अनि गर्नुहोस्। अलिकति सानोमा हुन्छ है। अब फेरि तपाईँ गर्नु गर्नु गर्नु। तल आयो। अलिकति मुभ टुलले माथि ल्याउनुपर्छ है। पहिला मोडिफाईबाट कन्भर्ट गर्नुहोस्। कम्बाइन। अब सेलेक्टिङ टुलमा मुभ टुलमा गएर माथि लिएर आउनुहोस्। अलिकति तल अझै। ठिक छ। बीचमा ठिक छ। ठिक छ सर। ठिक छ ठिक छ। अझै फ्लावरहरू पनि राख्न सक्नुभयो। अब यसैको डुप्लिकेट पनि लिएर जान सक्नुभयो अरू हैन। हजुर सर। अरू ठाउँमा राख्नुलाई यसैको डुप्लिकेट पनि लिएर जान सकियो। नत्र अरू पनि ड्र गर्न सकियो हैन। हजुर। फ्लावर मेसमा पनि सनफ्लावर है। वाउ। यसलाई कन्भर्ट गर्नुहोस् त झनै राम्रो देखिन्छ। सेलेक्टिङ टुलमा गएर मोडिफाई कन्भर्ट पेन्ट इफेक्ट टु पोलिगन। यसलाई कम्बाइन अनि मुभ टुलले माथि लिएर आउनुहोस्। अब बाहिर क्लिक गरेर हेर्नुहोस्।
अरूकोभन्दा पनि छ ठुलो चाहिँ। सानो बनाउनुहोस्, स्केलिङ टुलले अलिकति हाइट मात्र सानो बनाउनु, सेन्टरबाट सानो बनाउनुहोस्। यसलाई कन्ट्रोल जेड गरेर कन्ट्रोल जेड स्केलिङ टुलले सेन्टरबाट सानो बनाउनुहोस्। त्यसरी सानो बनाएपछि डुप्लिकेट राख्न नि हुन्छ अरू होइन। हजुर हजुर एउटै साइजको नि बन्छ सबै। ठिक छ सर। अरू रोजहरू पनि छन्। हजुर यस्तै गरी आफ्नो सिन आफै क्रिएट गर्नुहोस् है। हजुर सर। यो म बुझेँ सर। तल आएको छ, माउन्टेनको तल छ र भइरहेको छ। ए तल आएको छ सर। सेलेक्टिङ टुलमा गएर सिलेक्ट गर्नुहोस्। मोडिफाई, कन्भर्ट पेन्ट इफेक्ट टु पोलिगन, कम्बाइन। अब हेर्नुहोस् म यो बुझिसकेँ सर। बुझ्नुभयो? हजुर सर। सर हजुर मैले आज एउटा बिहान एउटा घर बनाएको थिएँ, त्यसमा अलिक कन्फ्युजन छ मलाई सर। हजुर मैले आज बिहान सर एउटा घरको मलिङ गरेको थिएँ, त्यसमा मैले अलिक कन्फ्युजन छ। देखाउनुहोस् त। ओके एकछिन। यति मैले बनाएको छु सर। अनि यहाँ अझै लोड भएको छैन, यहाँ अझै देखेको छैन मैले। सरी सरी एक्स्ट्राबाट इन्टरनेट गएको छ सर, म खोलिरहेको छु। ए जस्ट अ मिनट सर। पहिले कहाँ के हुन्छ यो डेस्कटपलाई? ना तेरी नाममा पार्छु नि रिपिटर आइसक्यो सर। आयो सर ल, घर त राम्रो बनाउनु भएको छ। हजुर सर।
सर यसमा नि हजुर देखाउनुहोस्। अनि यसमा सर सर सेम सर मतलब यो गाडीको जो कति छ नि सर यो छानाको हजुर यो अगाडिको मतलब सेम जस्तो छैन पछाडिको छानाको सर। मतलब मैले बुझेन सर टाइलिङको कुरा गर्नुभयो? छाना नि सर। हजुर यो यतापट्टि फर्केको छ, यो यतापट्टि फर्केको हुन्छ भन्नुभयो। सर सर सुन्नु न भन्नुहोस्। यो ठिक छ अनि यो सर यतापट्टिको छाना चाहिँ ठुलो रहेछ, यो चाहिँ बिचको योहरू अनि यताको छ सानो रहेछ सर, यताको सानो रहेछ अनि उतापट्टिको सेम मतलब अगाडिको जति कसरी बनाउने सर? ए ल ल्याउनुहोस् त। पहिला सुरुमा यसलाई कम्बाइन छ यो? हजुर सब कम्बाइन छ। ए सेपरेट गरौँ है पहिला। ओके अनि त्यसपछि यहाँ पोली मोडलिङबाट हिस्ट्री डिलिट गरिदिन्छु है। ल हेर्नुहोस् यो एउटै पिस हो। हजुर सर। तपाईँले फेस मोडबाट हाल्नुभएको हो? हजुर सर। ए त्यस्तो रोक्नुहोस् है। फेस मोडमा गएर पालै पालो हाल्नुभएको तपाईँले? हजुर। यसको मेटेरियल एट्रिब्युट्सबाट हजुर यसको मैले टाइलिङ हेर्छु पहिला। ओके यसमा 5 छ हैन? हजुर 5 छ। यसको चाहिँ यसको पनि सर 5 नै छ सर। 5 नै छ? हजुर 5 नै छ। त अरूको पनि सब फरक छ सर अगाडि र पछाडिकोमा। सेम कलर राख्नु भएको? हजुर सर सेमै कलर राखेको छु। ल फेरि एकपटक त्यही कलर हाल्नुहोस् त। त्यही फेसमा मात्रै? ओके यही फेसमा सर। हार्ड हजुर यो कलर राख्नु थियो? हजुर यस 6 आएन त सर। रोक्नुहोस् है। यस फाइलमा तलको सर रुखको दुईटैको 5 टाइलिङ हो? हजुर 5 नि हुन्छ। ल यसमा पनि मैले 5 नै टाइलिङ हालिदिन्छु है। र अब यो फेसलाई सिलेक्ट गरेर युभी एडिटर ठिक छ। यसलाई मैले प्लेनर गराइदिएँ है। हजुर यो ठिक साइडमा घुमेको छ कि छैन पहिला हेर्नुहोस्। ठिक छ सर? ठिक छ सर। अब यसलाई मैले काट्दिन्छु है। ल ठिक छ। अब टाइलिङमा दुईटैको फरक छ अलिकति हैन? हजुर सर। अब यसलाई पनि मैले फेरि कलर हाल्छु है। ओके त्यही कलर हाल्छु है। हुन्छ सर। यसलाई मैले फेरि 5 टाइलिङ गर्छु। ओके यसलाई पनि 5 टाइलिङ। अब यो फेसलाई सिलेक्ट गरेर युभी एडिटर हजुर यसलाई पनि मैले प्लेनरमा गएँ हैन? हजुर अब अब्जेक्ट मोडमा गएर हेर्नुहोस्।
दुईटैको टाइलिङ सेम छ कि छैन सर्नुहोस् अब सर यसको र यसको टाइलिङ अझै कम गर्नको लागि फेरि मेटेरियल एट्रिब्युट्सबाट अलिकति टाइलिङ कम गरिदिनुस् फेरि यहीँबाट 3 यसलाई पनि 3 हैन अब ठिक्कको साइजको छ हैन हजुर अब ठिक छ यसलाई पनि 3 3 बनाइदिन्छु र सेम टाइलिङ साइज पनि सेम हुन्छ तपाईले युभी एडिटरबाट बनाउनु भएको हो कि नै हजुर सर बनाउनु भएको थियो सेम सर हजुर सर ईवी एडिटरबाट बनाएको थियो सर तब पनि भइरहेको थिएन सर ए अहिले सेभ गरिहाल्नुस् ल मलाई घर चाहिँ दामी बनाएको छ थ्याङ्क्स यसको पनि अझै टाइलिङ कम गर्न चाहनुहुन्छ भने यसलाई पनि टाइलिङ कम गरिदिन्छु है ओके सर ठिक्कको साइजको है हुन्छ यसलाई पनि 3 यसलाई पनि 3 3 ओके युभी एडिटर यसलाई पनि यहाँबाट प्लेनर गराइदिन्छु है हजुर र यो अर्कोतिर घुमेको छ यसलाई रोटेट टुलले ओके यसरी रोटेट गरिदिए ओके सर अझै रोटेट गर्नुपर्छ हजुर ल ठिक छ हजुर यसलाई पनि अब्जेक्ट मोड हजुर अब हेर्नुहोस् कन्ट्रोल एस गरेर सेभ गरेँ मैले ओके ल आजलाई त्यही माउन्टेन प्र्याक्टिस गर्नुहोस् है हजुर सर हुन्छ अनि तपाईले माउन्टेन प्र्याक्टिस गरेर सकाउनु भयो भने हजुर तपाईसित टाइम छ भने अरु पनि मोडलिङ ट्राई गर्नु होला है हुन्छ सर ओके ल बाइ है आजलाई हुन्छ सर